न कटाऊं चीनी कटने ला कार्रवाई करूं वन्य नारा के साथ चीनी बताऊं चीनी संरक्षण करो अभियान में लागी परेका छूं रात को यो विशेष कार्यक्रम अनि चिवरी युवा क्लबले पहिलो आयोजना गरेको कार्यक्रम हामी छौ साच्चै नै हामी चेपाङ र चिवरी सँग भएको घनिष्ठ सम्बन्धलाई कायम राख्दै र हाम्रो इतिहाससँग जोडिएको कारण संस्कृतिसँग जोडिएको कारणले गर्दाखेरि हामीले चिवरी बचाउनु पर्छ चिवरी संरक्षण गर्नुपर्छ भन्ने अभियानमा लागेका छौँ अघि हामी हिँड्दै गऱ्यौँ तलसम्म पुग्यौँ चिवरीको चिवरीलाई हामी बचाउनुपर्छ चिवरी संरक्षण गर्नुपर्छ भन्दै गयौँ र गएर हामी त्यो माथि पुगिसकेपछि माटो चाहिँ नि घरभन्दा माथिको एउटा चिवरीसँग बात गर्दै गर्दाखेरि मैले पनि भने चिवरीलाई चिवरी तिमीले मेरो परापूर्वकाल जिजु बाजे हजुर बाजेदेखि नै तपाईँले नै पालन पोषण गर्दै आउनुभएको तपाईँले नै हुर्काउँदै आउनुभएको तिम्रै रस खाएर तिम्रै फल खाएर मेरो जिजु बाजे हजुर बाजेहरूले पनि जीवन गुजारा गरेको थियो र आजको दिनसम्म पनि तिम्रै चाहिने फल खाएर रस खाएर म पनि यति ठुलो भएको छु र अझै तिमी सङ्कटमा छौ तिमीलाई राम्रोसँग स्याहार सम्भार सुसार गर्न सकिएको अवस्था छैन मान्छेहरूले आफ्नै तरिकाले लापरवाही तरिकाले तिमीलाई घाँस काट्ने दाउराको लागि रुख काट्ने कार्यहरू गरिरहेकोले गर्दाखेरि तिमी पीडामा छौ अब तिमी पीडामा बस्नु पर्दैन तिम्रो संरक्षण गर्नको निम्ति तिमीलाई रक्षा गर्नको निम्ति हाम्रो युवा भाइहरू जागरुक भएर एकदम चाहिँ नि तिमीलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामी आएका छौँ तिमीलाई अब हामी तिमीलाई चाहिँ संरक्षण गर्छौँ अनि अनि चिङ्गिन के भन्यो चिङ्गिनले मलाई अलि हल्ला भइरहेछ मैले पनि बिस्तारै सुनेको चिङ्गिनले भनेको मैले पनि चिङ्गिनले जस्तो भनेको छ मैले हजुरहरूलाई त्यस्तै भन्नुपर्ने हुन्छ फेरि नसुन्नु होला भनेर हल्ला कम गरिदिनु चिङ्गिनले सुस्तरी भाषामा के भन्यो हो म पीडामै छु सबैले मलाई काट्छ मलाई नै घाँस खुवाउँछ खुवाउँछ रुखको लागि पनि मलाई नै प्रयोग गर्न खोज्छ अन्न लिसो बनाउनु पर्यो भनेर मलाई नि यतातिर छुरी बोकेर ऊ चोपहरू निकाल्छ पूर्ण रूपले यो बन्द गर्नु न त स्कुलको छेउ हुँदै यसरी हामी नाराउँदै गऱ्यो चिउरी काट्छ पाइँदैन भन्दै गर्दाखेरि उताको माख्र यो पारी भिताको चाहिने के भान्ता यो अनि अर्को चाहिने फुटौल यो फुत्कियो अनि चुसु यो भन्नेहरू चाहिने कान ठाडो पारेर सुनेको मैले म चिउरीहरूले ल हामीले काट्दैन रे अब भनेर कति खुसी भएर जाने पात हल्लाइरहेको देखेँ हुन त यो नमुनाको लागि ल्याएको हामीले बाँचेरै ल्याएको हो यो दुखी अवस्थामा छ मऱ्यो अब तिमीले हातमा लिएरै हिँडिरहेछ तिमीले काट्यो होला भन्ने भन्यो चिउरीले मैले भने होइन यो नमुनाको रूपमा ल्याएको अब यसरी चाहिँ हामी काट्दैनौँ है भनेर भन्न थालेको हो चिउरी तिमी दुःख नमान तिमीलाई संरक्षण गर्नको निम्ति तिमीलाई बचाउनको निम्ति मैले भ्याएसम्मको मेरो बल बुद्धिले भ्याएसम्मको संरक्षण गर्नको निम्ति हामी तयार छौँ म मात्रै होइन चिउरी लौ हेर त यत्रो जनताहरू छ उहाँहरू सबै तिमीलाई संरक्षण गर्छु भनेर लागि परेको हो भनिसकेपछि फेरि चिउरीले भने पक्कै हो हामी गर्छौँ तिमीलाई संरक्षण गर्छौ भनेर मैले भनिसकेपछि ल ठिक छ तिमीले भनेको जस्तै तिमीले मात्र होइन तिम्रो घर परिवार तिम्रो समाज तिम्रो जातित्व तिम्रो चाहिँ छर छिमेकले तिमीले जस्तै सबैले एक वचन साथ गर्न सक्नुभयो भने मेरो संरक्षण हुन्छ भन्ने कुरामा ढुक्क छु भनेर चिउरीले भन्यो अनि मैले चिउरीले यति गुनासो चाहिँ मसँग गऱ्यो मैले त्यति भनिसकेपछि चिउरी धेरै खुसी छ त्यो उसको खुसीको अनुहारमा हामी दुखेको अवस्थाहरू आउन नदिउँ किनभनेदेखि चिउरी हाम्रो जीवन हो चिउरीले धेरै कुराहरू चिउरी भनेको धेरै बहुउपयोगी चिज हो चिउरीबाटै तपाईँ हामीले भात खानको निम्ति तपराहरू थालहरू बन्छ त्यसै चिउरीको पातमै हामीले खानेकुराहरू खान्छौँ चिउरीको गेडाबाट
चिरले यो फलबाट हामीले यसैबाट हामीले यसको लागि खाजा खान्छौँ र यसको फलबाट भित्रको चाहिँ नि केडाबाट चाहिँ नि तेल बन्छ यो तेलबाट चाहिँ नि घिउ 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 बन्छ यो घिउले तपाईँ हामीलाई राम्रोसँग चाहिँ एउटा अर्ग्यानिक तेल मिसावट रहित तपाईँ हाम्रो स्वास्थ्यको लागि फाइदाजनक तेल हामी पाउँछौँ त्यति मात्र नभएर सबै कुरामा काम लाग्ने भएको हुँदा चिउरी एकदमै बहुत उपयोगी चिज हो रुख हो यसलाई हामीले संरक्षण गर्नुपर्छ र यो चिउरी चेपा युवा क्लब दर्ता भएर विधिगत रूपमा नेपाल सरकारबाट मान्यता प्राप्त भई